ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेऽस्तु जगन्मातः स्वस्थाने सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्ण भवेन्मम। सम्पूर्ण श्रोतृवृन्द, देश तथा विदेशबाट यस युट्युब च्यानलका माध्यमबाट श्री स्वस्थानी परमेश्वरी को व्रत कथालाई श्रवण गरिरहनु हुने सम्पूर्ण श्रोतृवृन्दलाई स्वागत गर्दै आउनुहोस्, हामीले नित्यप्रति श्री स्वस्थानी व्रत कथा को एक अध्यायका क्रमले कथा श्रवण गराइरहेका छौं। यहाँहरूले बडो आनन्दका साथमा श्री स्वस्थानी परमेश्वरी को कथालाई श्रवण गरिरहनु भएको छ। त्यही क्रमलाई निरन्तरता दिँदै आज हामी पुनः 22वां अध्यायको कथा प्रसङ्गलाई लिएर म आफ्नो युट्युब च्यानलका माध्यमबाट म उपस्थित भइसकेको छु। आउनुहोस्, अब सबै बडो आनन्दका साथमा हामी श्री स्वस्थानी परमेश्वरीको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। बडो शान्त भएर यहाँहरूले यो प्रसङ्गलाई श्रवण गर्नुहुनेछ। द्वाविंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त शिव शर्मा र गोमा तहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देखुन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा चढी हेरे। हेर्दा हेर्दा जब देख्न छोडे अनि रुखैमा बसी नाना बिलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवैजना रुखदेखि खर्याम खुरुम खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वतमा लिई गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर भई कैलाशपुरीमा रहे। तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाउँ के हो? कैलाश पर्वत कहाँ हो? यो ठुला पात भएको वृक्षको नाम के हो? त्यस जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस पर्वतको नाम यो हो भनी भने। त्यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भयो र त्यहीँ बास बसे। सबैले खानपिन गरी सुते।
थाकेका हुनाले एकदम निदाए। त्यस्तै अवसरमा श्री महादेवका श्रापका कारणले चोरहरू आएर गोमाका बाबा आमाले दिएको सम्पूर्ण धन द्रव्य, गोमाले लगाएका गहना पोसाक समेत चोरी लगे। भोलिपल्ट निद्राबाट बिउजी हेर्दा केही पनि नदेखी चोरहरू आएर लुटेर लगेछन् भन्ने जानी गोमा साह्रै अधैर्य भई रुन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले साह्रै निन्द्रा लागेछ। हामी धिक्कार रहेछौँ। अब तपाईँका बाबा आमालाई यो कुरा कसो गरी कहूँला? अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्दछिन्, हे डोले हो, तिमीहरूलाई कसो गरी के खुवाई पियाई लैजाउँ पठाउँ? यसकारण अब तिमीहरू फर्क, मेरा बाबा महतारीसँग यो हाल भनिदिए। यति गोमाले भनेपछि डोलेहरूले हवस भनी शिव शर्मा र गोमालाई दण्डवत गरी घर फर्किए। डोलेहरू गएपछि तहाँदेखि शिव शर्मा र गोमा पनि वनमा जो भएका फलफुल खोजी खाई तहाँदेखि ठुला पर्वतमाथि पुगे। त्यसपछि गोमा भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो त असमर्थ भएँ, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणले गोमालाई आफ्नो साथमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाश्रय पनि छैन। यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अलिक पर फलफुल र जलाशय पनि छ। जाउँ हिँड भनी सम्झाई बुझाई हात समाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणी पनि, हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली दुई आँखादेखि आँसु खसालिन् र नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिए र हे स्त्री, अब हाम्रो घर पनि आइपुग्नै लाग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर रहेछ, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्थ्यो। त्यो देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी धैर्य गरी कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको मिलाइवरी सुधार सम्भार गरी खाई शिव शर्मा ब्राह्मणको सेवा गरिरहिन्। तहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमासँग भने, हे स्त्री, त गर्भिणी छेस, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि कहीँबाट छैन, नामकरण आदि संस्कारहरू केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला? यस अर्थले म परदेश गई कसैसँग केही मागे ल्याउँछु, तैँले आफ्ना जिउको ख्याल राखिएस् भने। आफ्ना लोग्नेको यस्तो वियोगजन्य वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँली, के खाइरहँली? मलाई सहयोग को देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ? बरु यहाँ यजमानहरू कहाँ गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने काम नगर्नु हवस्। गोमा ब्राह्मणीको यस्तो भनाइ सुनि फेरि शिव शर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा म आइपुगौँला। उहाँसम्मलाई खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई मागी खाए। शिव शर्मा ब्राह्मणका यति वचन सुनि गोमा ब्राह्मणीले केही उत्तर दिन सकेनन्, चुप लागिरहिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। 1-2 दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण 2 स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल लगाएको थियो। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण भए ठाउँ गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले, तिमी को हो, कहाँदेखि आयो भनी सोधे र शिव शर्माले, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा मेरी श्रीमती गर्भवती छे। नामकरण आदि संस्कार गर्न चाहिने धनको जोहो गर्नलाई भिक्षा माग्न भनी आए भने ब्राह्मणीले, हुन्छ, बगैँचा
गई टिपी लैजाऊ भनिन् र ती शिवशर्मा ब्राह्मण फलफुल टिप्न रुखमा चढेका बेलामा दैव संयोग रुखको हाँगा भाँचियो, तल भुइँमा बजारिएर उनको प्राण पखेरु त्यही समय उड्यो। अनि उनले आफ्नो देह छोडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुमा जल ल्याई पाउ धोई भित्र जान अनुरोध गरिन् र भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनु भयो। हेर, सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी तुल्याई दुःख दिई यस्ता ठाउँमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेवले हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवकका भलाइका लागि कहिलेकाहीँ पाप पनि गर्नुपर्छ। गोमा पनि अब सुखी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। तहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिवशर्मा धेरै दिन भयो र पनि फर्केनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरदेखि सदाचारी ब्राह्मणहरू बोलाएर ल्याई ब्राह्मणका मर्यादाले न्वारण गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाम राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ। राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला। निश्चय जान। यति ब्राह्मणहरूले भनेका वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धा पूर्वक जो शक्त दक्षिणादि भोजन गराइन्। ब्राह्मणहरू पनि तृप्त भई आफ्ना घर गए। तहाँ उपरान्त त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जातो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भए। खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसँग खेली घर आउँथे। आमाले जे दियो खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ भनी भन्दैन, किन दिनु भएन पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। तर के गरौँ, यतिखेर मेरा श्रीमान पनि हुनुहुन्न, घरमा सम्पत्ति पनि केही छैन। तिमी यजमानहरूका कृपाले जिउँ त्यों एक छाक खाई जिरहेकी छु। अब त्यसको चूडा कर्म व्रतबन्धादि केले गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरिन्। नवराज कुमारको चूडा कर्म व्रतबन्धादि गरिदिन्। वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिक्न पठाइन्। आफूले पनि जो जे जानेको सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमाका नजिक गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी छन्, विवाह गरिदेऊ, सामग्री तयार गर। यति यजमानहरूका वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो सम्पत्ति छैन, यसलाई कन्या को देला? कदाचित दिए भने पनि मसँग केही छैन, विवाह कसरी होला? भनिन्। यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा खुसी भई भनिन्, हे यजमान हो, मलाई तपाईहरूले हाम्रो ठुलो रक्षा गरिदिनु भयो। तपाईहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनौली भनी विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामी की पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। तहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म तँलाई हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्। तेरा बाबा भए नाउँ क्या हो? कसको पुत्र होस्? हामीलाई सुना भने। आफ्ना सङ्गीहरूले
त्यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमा गोमालाई गई, हे माता भनी आफ्ना सङ्गीहरूले भनेका कुराको वृत्तान्त भने। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालमा मेघ गर्जे झैँ आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र, तेरा बाबाको नाउँ शिव शर्मा हो। त गर्भमा छँदै नामकरण आदि कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् वा छँदै छैनन् भनी गोमाले भनिन्। तब नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गई पत्ता लगाई आउँछु भने। गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए म कसका आधारले रहौँली। फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत जानेछे, झन् म एक्लै हुनेछु, यस अर्थले जान्छु भने नभन्। यति गोमाले भनेको सुनि नवराज फेरि भन्दछन्, हे माता, धर्मशास्त्रका वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म, पितृद्धार समो नहि, पितृद्धारं न कुर्वन्ति, सुखमिच्छन्ति ये जनाः, ते यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगका पछि मात्र लाग्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छन्, जहाँसम्म पृथ्वी रहलिन्, तहाँसम्म त्यो घोर नरकमा पर्ला। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आउनु भएन? विचार गर्नु पर्दैन? बाँचेका भए सँगै लिई आउँला, मरेका भए क्रियाकाज गरी आउँला। यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ? तपाईँ कस्तै दुःख भए पनि, मलाई कस्तै दुःख भए पनि जान्छु। हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछे, म जान्छु, बिदा दिनुहोस्। यति नवराजका वचन सुनि गोमा ब्राह्मणी सन्तोष भई भनिन्, हे पुत्र, त धन्य रहिछस्, तेरा वचनदेखि म अति सन्तोष भएँ, तेरो कल्याण होस्। तेरा बाबा बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा शिरमा हात राखी आशिष दिइन्। नवराजले पनि आफ्नी आमाको आशीर्वाद थापी साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा गई शिव शर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई देखेथ्यो कि भनी सबैसँग सोधी सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढी ईश्वरको ध्यान चिन्तन मनन गरेर बसेका थिए। तिनलाई देखेर कुनै दुईजना यहाँ किन बसिरहनु भएको भनी नवराजले सोधे र वृद्ध ब्राह्मणले, हे बाबु, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ आई छाप्रो बनाई बसेका छौँ भनी भने। अनि तिमी को हो, यहाँ किन आएका हो भनी सोधे र नवराज भन्दछन्, म पनि नवराज नाउँ गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै नामकरण आदि कर्म नगर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँ गरेका ब्राह्मण अझसम्म पनि फर्केनन् र खबर गर्न आए। हजुरहरूले देख्नु भएको थियो कि भनी सोधे। यस्ता प्रकारका नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज ब्राह्मण, गर्भाधानादि कर्म गराउन भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाउँ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका रुखको हाँगो भाँचियो र रुखदेखि खसी त्यहीँ मृत्युलाई वर्ण गरे। हाडखोड त आजसम्म रहेकै होला, ऊ त्यहाँ गई हेर भने। यस किसिमको वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमनि हेर्न गए। त्यहाँ आफ्ना बाबाको हाड देखेर मन थाम्न नसकी अलाप बिलाप गर्दै भने, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तपाईँले मेरो मुख नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नुभयो। अब यो कुरा आमासँग गई म कसो गरी भनौँला?
कहूँला, मेरी महतारीले शोक गर्दा कसो गरी बुझाउँला भनी नाना तरहले शोक गरी भूमिमा थचक्क बसिरुन कराउन लागे। फेरि धैर्य गरी हाड सबै बटुली गङ्गामा लगी संस्कार गरे र ब्राह्मणका मर्यादा र आफ्नो कुल परम्परा अनुसार बाबाको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो अप्रिय र दुःखद समाचार सुनाउँदा आमाले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। हे अगस्त्यजी, जसले यो 22औं अध्याय सुनाउला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढ्नुका साथै देव पितृहरूको आशीर्वाद सदा प्राप्त भइरहन्छ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त संवादे शिव शर्मा ब्राह्मण परलोक गमन श्रवणम नाम द्वाविंशोत्सवः। यसरी यस्ता प्रकारले हामीले यो प्रसङ्गलाई श्रवण गर्यौं। 22वां अध्यायमा रहेको कथा प्रसङ्गलाई यहाँहरूले श्रवण गर्नुभयो। श्रोतृवृन्द, अवश्य पनि यस कथालाई श्रवण गरेर हजुरहरूले आनन्द प्राप्त गर्नुभयो होला र हजुरहरूले नित्यप्रति एक एक अध्यायका क्रमले श्री स्वस्थानी परमेश्वरीको कथा प्रसङ्ग श्रवण गरिरहनु भएको छ र भोलिको सत्र हाम्रो 23वां अध्यायमा रहेका कथा प्रसङ्गहरूको चर्चा हुनेछ र यहाँहरूले अवश्य पनि आनन्द प्राप्त गरिरहनु भएको छ होला भन्ने मैले अपेक्षा गरेको छु र यहाँहरूले यो युट्युब च्यानल मेरो मनोज खतिवडा नामक यो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने कुराको निवेदन गर्दै आजको यो अध्यायलाई यही विश्राम दिनुपर्ने बेला भएको छ। यहाँहरू सबैको कल्याण मङ्गल होस् र स्वस्थानी परमेश्वरीको कृपा बनिरहोस् र भोले बाबाको सदा कृपा बनिरहोस् भन्दै म आफ्नो बाणीलाई यही विश्राम दिन लागिरहेको छु। भोलि पुनः 23औं अध्यायमा 23वां अध्यायमा के कस्ता प्रसङ्गहरू रहेका छन् यो विषयमा चर्चा अवश्य पनि गराउनेछु। यहाँहरूको दिन मङ्गल बनोस्। सुप्रभातम।